OSR Digital, entertaining the nation. सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरी घरी लक्ष्य भेट्न हिँड दृढ पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी छोरी जय साहबले फेरि पैसा पनि उसैसँग लिन लागेछ भनेर झन् नेगेटिभ पो सोच्नुहुने हो कि मम्मी पनि आफूले नेगेटिभ काम नगरेपछि अरूले नेगेटिभ सोचोस् कि पोजिटिभ सोचोस् के मतलब के को टेन्सन हामीलाई म ठिक छु मम्मी त्यसैले आफूलाई प्रब्लम पर्दा आफूले चिने जानेको अनि आफूलाई सहयोग गर्न सक्ने मान्छेसँग सहयोग लिन्छु भन्नु कुनै गलत काम जस्तो लाग्दैन मलाई हजुर चिन्ता नगर्नु मम्मी जसले जे भने पनि म सधैँ सही बाटो हिँडिरहेकी हुनेछु म ढुक्क छु मेरी छोरी कहिले पनि गलत बाटोमा हिँड्दिन भनेर हात पेरिका छैन यो काम पछि गरौँ ला एकको लागि त म सधैँछु नि पहिला उता कोठा मिलाऊ न कहाँ यस्तो फुच्चे ताकेर बसेको फुच्चे हर्जुन छ नि त होइन दादा हजुर हिजो आज एकदम रिसाउनुहुन्छ किन रिसाउनुहुन्छ के अनि तिमी किन त्यही चरित्रहीन आइमेको नाम लिइरहन्छौ त दादा प्लिज बुझ्ने कोसिस गर्नुहोस् भाउजू त्यस्तो खालको नारी होइन तिमी मसँग उसको पछि लिएर बोल्दैछौ के काम हो त्यस्तो नाम पनि कमाइने दाम पनि कमाइने छौ भने गर्ने नि किन नगर्ने एक्चुली हामीले खोजेको पनि त्यही हो अब हामी कलाकार बनौँ कलाकार डाइरेक्टर साहब हजुरसँग एउटा सल्लाह लिउँ भनेर आएको भन न के सल्लाह हामी कलाकार बन्ने न्युमा धेरै ठाउँमा भौतारियौँ र धेरै पैसा पनि खर्च गऱ्यौँ त्यति मात्र होइन हामीले यो एक वर्षभित्र कुनै पनि डाइरेक्टर प्रड्युसर भेट्न बाँकी नै राखेनौँ कसले के भन्छ कुरा सुन्दा सुन्दा म त पागल हुन लागिसकेको हो सर मेरो पनि खालि टाउको मात्र दुख्छ यही कुराले गर्दा म पनि यस्तो होला जस्तो छ तिमीहरूलाई यसरी भयो भएका डाइरेक्टर प्रड्युसरलाई भेट अनि कलाकार बन्न सकिन्छ भनेर कसले सिकायो हँ आफूलाई राम्रोसँग निखार्नु अभिनय तथा नृत्यको राम्रोसँग प्र्याक्टिस गर्न छोडेर तपाईँहरू निर्माता निर्देशकसँग मात्र भेटेर के गर्नुहुन्छ यार मानौ तिमीलाई कुनै डिरेक्टरले एउटा एक्सन हिरोको रोल दियो सक्छौ तिमी खेल्न अनि तिमीलाई कसैले मेन रोलमा एउटा चक्लेटी लभर बोयको रोल दियो दर्शकलाई खुसी पार्न सक्छौ अनि तिमीलाई कसैले एउटा खतरनाक स्टन्ट गर्न दियो गर्न सक्छौ त्यसैले आफूले राम्रोसँग पूर्ण तयारी नगरिकन यसरी भौतारेर हिँड्न ठिक हुँदैन भाइ हो असाध्यै के सल्लाह लिन आएको भन्दैथ्यो डाइरेक्टर साहब यत्रो समयसम्म केही भएन हेर्नुहोस् अब आफै लगानी गरेर हिरो बनाऊँ कि भन्ने सोचेको
आफैले लगानी गरेपछि कसैलाई हात जोड्नु पनि परेन र भौतारीले हिँड्नु पनि परेन। त्यही त, आफूले लगानी गरिसकेपछि भने जस्तो रोल पनि खेल्न पाइन्छ। आफै लगानी गरे पछाडि नाम पनि कमाइने र दाम पनि कमाइने भएपछि आफै लगानी गरेर हिरो बन्न सोचेको डाइरेक्टर साहब। तपाईँहरूको यस्तै सोचले गर्दा नेपाली फिल्मको स्तर घटेको बुझ्नुभयो। आफै पैसा लगानी गरेर हिरो खेलेपछि त्यो फिल्मबाट मालामाल पैसा कमाउन सकिन्छ र रातारात हिट गर्न सकिन्छ भन्ने दिमागमा राखेका छौ भने त्यो दिमागबाट त्यो कुरा हटाइहाल। यो क्षेत्रमा ट्राई गरेको एक वर्ष नबित्दै यसरी हतारिन्छौ भने तिमीहरू कसरी बन्न सक्छौ कलाकार? एकपटक झिलिक्क टिभीमा या फिल्ममा देखिँदैमा कलाकार बनिँदैन रह्यो। अझ भनौँ, मानौ तिमीहरूले एउटा फिल्ममा लगानी गरेर हिरो नै खेल्यौ, तर के त्यसपछि तिमीहरूले त्यसलाई निरन्तरता दिन सक्छौ भन्ने ग्यारेन्टी दिन सक्छौ? सक्दैनौ। सफलताको स्वाद चाखिसकेका कुनै पनि कलाकार, निर्माता या निर्देशकलाई गएर उनीहरूको कहानी पढ तिनीहरू एकैचोटि सङ्घर्ष नगरिकन यो ठाउँमा आइपुगेका होइन। मेहनत, अनुशासन र धैर्यता, यी तिन चिज भएन भने कलाकारितामा मात्र होइन कुनै पनि क्षेत्रमा अगाडि बढ्न सकिन्छ। हे भगवान्, भर्खर रोपेको फुल त सकिहालेछ नि, कसका केटाकेटी रहेछ नि, चाहिन्छु मलाई तिमी होइन त। हजुरलाई त म चाहिन्छ कि चाहिँदैन थाहा भएन, तर मलाई त हजुर नभई हुँदैन। Thank you.
छ भन्दैमा जे पाइँदै नबोल्नुहोस्। मेरी छोरीमाथि यस्तो घटिया आरोप नलगाउनुहोस्। यस्तो पढे लेखेको मान्छेबाट यस्तो बोली र व्यवहार होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। बुझ्नुभयो जय साहब?